नेपाल प्राकृतिक सम्पदा तथा जैविक विविधताले भरिपूर्ण देश हो। त्यसैले त हरियो वन नेपालको धन भन्ने उखान नेपालमा प्रचलित छ। वन घाँस दाउरा काठ कृषि उपज आदिको हिसाबले महत्त्वपूर्ण त छँदैछ, यसको सम्बन्ध पर्यावरण सन्तुलनसँग पनि जोडिएको छ। कृषि प्रधान देश नेपालमा कृषि वनको समेत उत्तिकै उपयोगिता रहेको छ। नेपालको पाँच नम्बर प्रदेशमा अवस्थित पाल्पा पहाडी जिल्ला हो। पाल्पा जिल्लाको पूर्वमा नवलप्रासी, पश्चिममा गुल्मी र अर्घाखाँची, उत्तरमा स्याङ्जा गुल्मी र दक्षिणमा रूपन्देही रहेको छ। पाल्पा जिल्लाको सदरमुकाम तानसेन पाल्पाबाट डिभिजन वन कार्यालय पाल्पाले 2040 सालदेखि अविच्छिन्न रूपमा वन क्षेत्रको संरक्षण, विकास र सदुपयोग सम्बन्धी ऐन नियम तथा नीतिहरूको प्रभावकारी कार्यान्वयन गर्दै आइरहेको छ। जिल्लाको कुल 1,36,595 हेक्टर क्षेत्रमध्ये करिब 52% क्षेत्रफल वन क्षेत्रले ओगटेको छ। यो मध्ये 53,906 हेक्टर अर्थात् 39.47% रुखयुक्त र 17,264 हेक्टर अर्थात् 12.64% झाडीयुक्त वन रहेको छ। पाल्पा जिल्ला भएर बहने काली गण्डकी मुख्य नदी हो, जसले गण्डकी प्रदेश र पाँच नम्बर प्रदेशको सीमाको काम गरेको छ। सेन वंशी र मगराती पृष्ठभूमि बोकेको पाल्पा जिल्लालाई इतिहास, कला, शिक्षा, संस्कृति, रहन सहन र सभ्यताको धनी मानिन्छ। आफ्नै भाषा र संस्कृतिले धनी मगर जातिको बाहुल्य रहेको र अन्य प्राकृतिक सौन्दर्यले समेत ग्रामीण पर्यटनको पनि त्यत्तिकै सम्भावना देखिन्छ। सत्यवती ताल, भैरव स्थान, नारायण स्थान, ऋषिकेश मन्दिर, रम्बादेवी, भगवती स्थान, अर्गली, रानीघाट, गोखुङ्गा, रिमघा लेक, रिप्तिकोट, हात्ती लेक, बर्लिङगढी, बालासिद्ध मन्दिर जस्ता ऐतिहासिक धार्मिक र पर्यटकीय स्थलको छुट्टै महत्त्व छ। सरदर तापक्रम 8 डिग्री सेन्टिग्रेडदेखि 28 डिग्री सेन्टिग्रेडसम्म हुनाले पाल्पा जिल्ला हावापानीको हिसाबले बसोबासका निम्ति अत्यन्त उत्तम छ। सरदर वार्षिक वर्षा 1,903.2 मिलिलिटर हुन्छ। चुरे पहाडमा 18% र महाभारत श्रृङ्खलामा 82% भूभागले गर्दा जिल्लाको अधिकांश पहाडी भूबनोटको कारण विकट छ। यस जिल्लामा सामुदायिक, कबुलियती, धार्मिक वन हस्तान्तरण भई काम गर्दै आएको पाइन्छ। पाल्पा जिल्ला चुनढुङ्गा भण्डारको रूपमा मानिन्छ। दुई खालका कबुलियती वन रहेका छन्, एउटा व्यवसायमुखी कबुलियती वन र अर्को विपन्नमुखी कबुलियती वन। यस जिल्लाको भौगोलिक क्षेत्र फरक फरक खालको रहेको हुँदा यहाँ पाइने वनस्पति, जडीबुटी, जङ्गली चरा, किरा तथा जनावरहरू फरक फरक खालका रहेका छन्। यस जिल्लामा देखिएको रेकर्ड अनुसार 40 बढी प्रजातिका वनस्पति पाइन्छ भने गैर काष्ठ वन पैदावारमा 60 बढी प्रजातिहरू रहेका छन्। यस जिल्लामा खास गरी दक्षिणी भेगमा साल, असना, कर्मा, हर्रो, बर्रो, जामुन, बोट घाइरो, बाजी जस्ता प्रजातिको बाहुल्यता रहेको छ भने उत्तरी भेगमा रहेको मध्ये पहाडी महाभारत क्षेत्रमा कटुस, चिलाउने, साल, लाली गुराँस लगायतका प्रजाति यत्रतत्र छरिएर रहेका छन्। त्यसै गरी नदी तटीय क्षेत्रमा खैर, सिसौ, सिमल, साल जस्ता रुख प्रजातिका वनहरू पाइन्छन्। जडीबुटीमा कुरिलो, तेजपात, गुर्जो लहरा, बोझो, पिपला, टिमुर, अम्रिसो आदि यस जिल्लाको विशेषता हो। प्राकृतिक वन वन्यजन्तुको वासस्थानको अति उपयुक्त वासस्थान हो। त्यसकारण चुरे तथा शिवालिक क्षेत्रमा बढीभन्दा बढी जङ्गली वन्यजन्तु तथा चराचुरुङ्गीहरू पाइन्छ। यस महाभारत एवं पहाडी भाग पनि विभिन्न किसिमका वन्यजन्तुका लागि वासस्थान हुन्। त्यस्तै जिल्लाको उत्तरी सीमा बनेर बगेको काली गण्डकी किनारा तुलनात्मक रूपमा समतल रहेको छ र उपोष्ण प्रकारको हावापानी पाइने भएकोले यहाँ विभिन्न सरीसृपहरू, उभयचरहरू पाइन्छन्। यस जिल्लाको वनले चितुवा, रोतुवा मृग, बाँदर, लङ्गुर, स्याल, खरायो लगायतका वन्यजन्तुहरू र तित्रा, कालिज, काग, गिद्ध, ढुकुर जस्ता प्रजातिका पक्षीहरूलाई आश्रय दिएको छ। वन स्रोतको उपभोग तथा व्यवस्थापनका दृष्टिकोणले नेपालको वनलाई 7 प्रकारले वर्गीकरण गरिएको पाइन्छ, जसमा राष्ट्रिय वन, धार्मिक वन,
निजी वन, सामुदायिक वन, कबुलियती वन र आरक्ष तथा निकुञ्ज र सरकारद्वारा व्यवस्थापन गरिएका वन पर्दछन्। नेपालको वन क्षेत्रको वैज्ञानिक ढङ्गबाट संरक्षण, विकास र व्यवस्थापन गर्दै काष्ठ र गैरकाष्ठ वन पैदावारको उत्पादकत्व र उत्पादन बढाएर स्थानीय र राष्ट्रिय आवश्यकता परिपूर्ति एवं विदेश निकासी गरेर स्थानीय तथा राष्ट्रिय आय बढाउन सकिन्छ। वन संरक्षण व्यवस्थापनमा जनसहभागिता अभिवृद्धि गरी संरक्षण र विकासलाई प्रभावकारी बनाउनका साथै यसबाट स्थानीय जनतालाई रोजगारीको अवसरहरू सिर्जना गरी जीविकोपार्जनमा सुधार ल्याउन योगदान पुर्याउन सकिन्छ। यिनै सम्भावनाहरूलाई मध्यनजर गरी वन प्रशासनको स्थापनासँगै विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै वनको संरक्षण तथा विकासका क्रियाकलापहरू सञ्चालन हुँदै आइरहेका छन्। रम्बा गाउँपालिकाका अध्यक्ष विष्णु प्रसाद भण्डारी: सामुदायिक वनहरूबाट धेरै महत्त्वपूर्ण आम्दानीहरू गर्न सकिने सम्भावना भएको हुँदा हामीले सामुदायिक वनहरूको विकास एवं विस्तार गर्ने उद्देश्यका साथ वृक्षारोपण कार्यक्रम, दालचिनी जस्ता बोटहरू ल्याएर वनमा चाहिँ लगाउने कार्यक्रम जस्ता कार्यक्रमलाई विशेष प्राथमिकता दिएर हामी अगाडि बढिरहेका छौँ। र सामुदायिक वनहरू हामी कहाँ करिब 45-50 सामुदायिक वनहरू रहेका छन् र कतिपय सामुदायिक वनहरू नवीकरण हुन बाँकी छन् र ती नवीकरण नभएका सामुदायिक वनहरूलाई पनि हामीले नवीकरण गराउने र तिनीहरूलाई त्यो क्षेत्रबाट अत्याधिक आम्दानी गर्ने एउटा मुख्य स्रोतको रूपमा, वैधानिक तरिकाले मुख्य स्रोतको रूपमा लैजाने गरी अगाडि बढाउने सोच हामीले लिइरहेका छौँ। यसरी हाम्रो रम्बा गाउँपालिकामा एउटा आम्दानीको मुख्य स्रोतको रूपमा सामुदायिक वनहरू रहेको पनि जानकारी गराउन चाहन्छु। प्रदेश नम्बर 5 मुख्यमन्त्री शङ्कर पोखरेल भन्नुहुन्छ: हामी ताजमहल भन्छौँ, देश दुनियाँका मान्छेहरू घुम्न जाने गर्छन्। प्रेमको प्रतीकका हिसाबले भने रानी महल ताजमहल भन्दा कम होइन, त्यत्तिकै महत्त्वको ठाउँ हो। त्यसलाई हामी जीवन्त पर्यटकीय केन्द्रका रूपमा विकास गर्न सक्छौँ। त्यो हिसाबले प्रदेश सरकारले प्राथमिकतामा राखेका कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। है, वास्तवमा भन्नुहुन्छ भने अत्यन्त आकर्षक पर्यटकीय गन्तव्य बन्न सक्छ भन्ने मलाई लाग्छ। युवा कृषि उद्यमी केशव कार्की भन्नुहुन्छ: भालेबास भन्ने ठाउँमा वनबाट पर्यावरण कार्यक्रम भनेर अजिङ्गर पार्क, कृत्रिम झरना, रक क्लाइम्बिङ माथिबाट तल झर्ने एउटा रमाउने खेल, दुबोहरू, सौन्दर्य बुटाहरू देखेर एउटा पिकनिक स्पट जस्तो हामीले ठाउँ बनाएको छौँ भालेबासमा। त्यो जिल्ला वनको सहयोग र हामी समुदायको 2,00,000 रुपियाँ, 5,00,000 रुपियाँ जिल्ला वनको सहयोगमा र एउटा मान्छेलाई यस्तो कि कहीँ पनि जहाँ बोर हुँदाखेरि एकदम आनन्द, स्वर्गीय आनन्द भएको जङ्गलभित्र देवी देवताका मूर्तिहरू सहित अजिङ्गर पार्कदेखि अहिले मान्छेहरूको त्यहाँ भिडभाड लाग्ने गरिरहेको छ र एउटा पर्यटनलाई त्यसले पनि पाल्पाको नयाँ आयाम त। विक्रम सम्वत 2040 जिल्ला वन कार्यालय पाल्पाको स्थापना हुनु पूर्व तत्कालीन लुम्बिनी वन डिभिजन कार्यालय भैरवा अन्तर्गतको वलाङदीमा रहेको पाल्पा रेन्ज कार्यालयबाट र सो अन्तर्गतका बिटहरूबाट यस जिल्लाको वन सम्बन्धी क्रियाकलापहरू सञ्चालन गरिन्थ्यो। विक्रम सम्वत 2040 वनको सङ्गठनलाई विकेन्द्रीकरणको सिद्धान्त अनुसार सञ्चालन गर्न सघाउ पुर्याउन वन डिभिजन कार्यालय खारेज गरी 75 जिल्लामा जिल्ला वन कार्यालयको स्थापना गर्ने सिलसिलामा यस जिल्लामा पनि 2040 जिल्ला वन कार्यालयको स्थापना भएको हो। जिल्लालाई 3 इलाका वन कार्यालय देउराली, तानसेन र रामपुरमा विभाजन गरी प्रत्येक इलाका अन्तर्गत 4 इकाइ वन कार्यालय स्थापित भए। त्यसै गरी 2050 भएको नयाँ सङ्गठनात्मक परिवर्तन बमोजिम साबिकका 3 इलाका वन कार्यालय र इकाइ वन कार्यालयहरू खारेज गरी 1 इलाका वन कार्यालय र 8 रेन्ज पोस्टहरू कायम गरिए। 2070 वन सङ्गठन अनुसार यस जिल्ला अन्तर्गत 1 सेक्टर वन कार्यालय र 8 इलाका वन कार्यालय कायम गरियो। देशमा सङ्घीयता लागू भए पश्चात 2075 साउन महिनादेखि जिल्ला वन कार्यालय खारेज गरी 77 जिल्लामा 84 डिभिजन वन कार्यालयको स्थापना गरियो र यसै सिलसिलामा यस जिल्लामा पनि जिल्ला वन कार्यालय खारेज भई डिभिजन वन कार्यालयको स्थापना भयो। हाल डिभिजन वन कार्यालय अन्तर्गत 8 सब डिभिजन वन कार्यालयहरू कायम गरी कार्य सम्पादन हुँदै आएको छ। वन अनुसन्धान तथा सर्वेक्षण विभाग काठमाडौँले 2017 प्रकाशन गरेको तथ्याङ्क अनुसार यस जिल्लाको कुल क्षेत्रफल 1,463.3 वर्ग किलोमिटर मध्ये 825.5 वर्ग किलोमिटर अर्थात् 57.5% वन क्षेत्र रहेको छ। यस जिल्लामा सबैभन्दा बढी वन क्षेत्र
तिनाहुँ गाउँपालिकामा 18.5% छ भने सबैभन्दा कम रम्बा र बग्नासकाली गाउँपालिकामा 5.5% रहेको छ। भोगाधिकार उपलब्ध गराई 10-40 वर्षको लागि कबुलियतीनामा गराई विभिन्न निजी उद्योग एवं संस्थालाई करिब 35 हेक्टर वन क्षेत्र उपलब्ध गराइएको छ। जिल्लामा आर्थिक वर्ष 2075-76 जम्मा 114 कबुलियती वन हस्तान्तरण गरिएको छ। यस कार्यक्रमबाट हालसम्म जम्मा 1203 विपन्न घरधुरी लाभान्वित भएका छन्। निस्ती गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष मेक बहादुर सुनारी भन्नुहुन्छ, निस्ती गाउँपालिका वडा नम्बर 3 मा पनि हिजो एउटा वनमारालाई चाहिँ पुरै चाहिँ अब विस्थापित गरेर अहिले चाहिँ 1 करोड भन्दा बढीको एक वर्षमा 1 करोड भन्दा बढीको चाहिँ त्यहाँ अम्रिसो उत्पादन हुन्छ र त्यो बिक्री गरेर त्यहाँका विभिन्न उपसमूहहरूले चाहिँ आम्दानी गरेको छ। पशुको क्षेत्रमा, कृषिको क्षेत्रमा पाल्पा जिल्लामा सिद्ध बाबा, सत्यवती, भैरव कालिका र रायमाझी धार्मिक वन छन् भने 45 निजी वन दर्ता भएका छन्। यस्ता निजी वनहरूमा प्राकृतिक रूपमा पुनरुत्पादन भएका प्रजातिहरूको संरक्षणको साथै सिसौ, तेजपात तथा खैर जस्ता प्रजातिहरू वृक्षारोपण गरी हुर्काइएको छ। यस जिल्लामा दर्ता भएका 45 निजी वन 24.6 हेक्टरमा रहेका छन्। पाल्पा जिल्लामा आर्थिक वर्ष 2075-76 683 सामुदायिक वन दर्ता भई कार्य गर्दै आएका छन्। पाल्पा जिल्लामा सामुदायिक वन तथा कबुलियती वन विकास, जडीबुटी विकास, राष्ट्रिय वन विकास तथा व्यवस्थापन, राष्ट्रपति चुरे तराई मध्य संरक्षण, वृक्ष सुधार, वृक्षारोपण, निजी वन, वन्यजन्तु संरक्षण, पर्यटन प्रवर्धन जस्ता विविध कार्यक्रम डिभिजन वन कार्यालय मार्फत सञ्चालन हुँदै आएका छन्। डिभिजन वन अधिकृत मोहन पौड्याल 75-76 सालको लागि चाहिँ डिभिजन वन कार्यालयमा नियमित रूपमा बिरुवा उत्पादन, वृक्षारोपण, चरिचरण चोरी निकासी नियन्त्रण, वन अपराध नियन्त्रण, आगलागी नियन्त्रण, जडीबुटी खेती विस्तार लगायतका कार्यक्रमहरूका अलावा पर्यटन सम्बन्धी पनि धेरै कार्यक्रमहरू यो जिल्लामा प्राप्त भए र त्यसले गर्दा यो आर्थिक वर्षमा हामीलाई काममा चटारो पर्यो र खास गरी पर्यटन सम्बन्धी कामहरू गर्दाखेरि हामीसँग विज्ञ प्राविधिकहरू खास गरी इन्जिनियरहरू नभएको हुनाले हामीलाई केही गाह्रो पर्यो। तर टिमवर्कबाट काम गरिएको हुनाले र स्थानीय निकायका प्रमुखहरू, स्थानीय निकायमा भएका इन्जिनियरहरू सबैले सहयोग गरेको कारणले गर्दाखेरि हामीले निकै उत्साहप्रद रूपले चाहिँ प्रगति हासिल गर्न सक्यौँ। त्यसमा यो सालका प्रमुख कार्यक्रमहरूमा यो खास गरी श्रीनगरमा यो खुल्ला नाट्यघर बनाउने कार्यक्रम, यो बहुवर्षीय योजना हो, यो चाहिँ काम सुरु भएको छ। ढिलो भए पनि यसमा काम सुरु भएको छ, ठेक्कापट्टा भएर भैरव स्थानको मन्दिर मा मर्मत र त्यसको डिपिआर बनाउने काम हामीले गऱ्यौँ। यो साल को पर्यटन अन्तर्गतको कार्यक्रममा रानी महलमा इको पार्क निर्माण भएको छ। त्यस्तै गरेर नुवाकोटमा मणिमुकुन्द सेन र उजिर सेनको चाहिँ पूर्णकद सहितको मूर्ति र पार्क बनाइएको छ। चुनमया पार्क, सहित पार्क भनेर हाम्रो दोभानमा बनाइएको छ। बहुवर्षीय खालको केही प्राविधिक चाहिँ पक्षलाई चाहिँ समेटेर बनाइएको एउटा नर्सरी, बहुवर्षीय नर्सरी हामीले तयार गरेका छौँ। त्यो सँगसँगै कबुलियती वन अन्तर्गत हामीले जिल्लालाई 3 क्लस्टरमा चाहिँ अलिकति यो टिमुरको खेती, अम्लेश्वर र दालचिनीको खेतीलाई चाहिँ क्लस्टर रूपमा विकास गर्ने र आय आर्जन बढाउने हिसाबले चाहिँ यो वर्ष अगाडि लिएर गइएको छ भने खानीवालाहरू, खानी क्षेत्रबाट उहाँहरूले चाहिँ खानीमा वन क्षेत्र उपभोग गरे बापत चाहिँ गर्नुपर्ने वृक्षारोपणको कार्यलाई पनि हामीले जोड दिएका छौँ। रानी महलतर्फको बाटोको बायाँ किनारा चाहिँ हामीले यो गुलमोर रुख चाहिँ रोप्ने कार्यक्रममा चाहिँ यो नेपाली सेना गोरख दलगणले चाहिँ सक्रिय रूपमा चाहिँ जनसहभागिता जनाई आज कार्यक्रम यो सुरुवात भएको छ र यसलाई चाहिँ हामीले निरन्तरता दिए करिब 6 किलोमिटरसम्म चाहिँ 600 चाहिँ यो गुलमोर रोप्ने योजना गरेको छ। यसले गर्दाखेरि यो भोलि यहाँको यसको सुन्दरतालाई अभिवृद्धि गर्ने त छँदैछ। बाहिरबाट आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई पनि यो सुन्दर गुलमोरको फुलले चाहिँ आकर्षण गर्छ भन्ने हामीले विश्वास लिएको छौँ र यसलाई यो भेगमा हामीले चाहिँ एउटा कबुलियती वन बनाएर जनताको जीवन स्तर सुधार्नको लागि हामीले यहाँ टिमुर,
अमरिसो र दालचिनी लगाउने हामी सोचमा छौँ। 26 घर यो कबुली टीमा छ सर, 10 हेक्टर सानसुन अलिकति नागेसक्यो सर। कार्यालयले अब यस्तै यो कबुली टी बनाउने कार्ययोजना बनाउनेहरू यस्तै यस्तै प्राविधिक सहयोगहरू गर्दैछन् सर। र यो हाम्रो पाल्पा जिल्लामा विगत 11 वर्षदेखि हामी कबुली टी वन विकासको लागि आर्थिक र प्राविधिक सहयोग स्वरूप काम गर्दैछौँ। र यो पाल्पा जिल्लामा अहिले 115 कबुली टी वन समूह दर्ता भएको छन्, जसमा धेरै जसो हामीले अमरिसो खेती, त्यसपछि टिमुर खेती, दालचिनी केरा खेती रोज्नु भयो र हामीले प्राविधिक र आर्थिक सहयोग पनि गर्दैछौँ। र अहिले 10 हेक्टरमा करिब करिब 15,000 बिरुवाहरू रोपेर गत सालदेखि यसको आम्दानी भइरहेछ। यो उदाहरण मेरो विचारमा यति ठुलो केराघारी पहाडी क्षेत्रमा नेपालमा कोही पनि छैन होला। र यो यो चाहिँ एउटा अति उदाहरणीय काम चाहिँ हाम्रो पाल्पा जिल्लामा हुँदैछ र डिभिजन वन कार्यालयले यसलाई चाहिँ नियमित रूपमा यसमा फेसिलिटेसन उपभोक्ताहरूलाई परिचालन गर्ने काम गरिरहेछ। र अब हामी Thank you.